विदेशी रहेका युवाहरूलाई के भन्नुहुन्छ नि? अब नेपालमै गर्न सक्यो भने नेपालमा दिन्छ, नसके विदेश जाने नि। अब नेपालको हालत त्यस्तै छ, गाह्रै छ नेपाल। अनि बोटिङै गर्नुहोस् भनेर इन्करेज गर्नुहुन्छ है? गर्नु म त भन्दिनँ, भन्नुहुन्न? आफ्नो खोसिन्छ नि त होइन? खोसिन्छ भन्दा पनि यसमा आज नारायणीमा चाहिँ हामी एउटा सानो बोट चढेर केपी ओलीको पानी जहाज हेर्न जाँदैछौँ। केपी ओलीको पानी जहाज होइन त? तर रमाइलो हुन्छ जस्तो लाग्यो मलाई यसो विचार गर्दा। दाइ दर्शन है, नमस्कार। हजुरले यहाँ चाहिँ कति वर्षदेखि गर्दै हुनुहुन्छ यो? हामीले सञ्चालन गर्दा 12-13 वर्ष ती भयो। 12-13 वर्ष भयो है। यो बोटिङ चाहिँ कताबाट छ हजुरहरू? अहिले हाम्रो चारवटा छ, चारवटामा ठुलो बोट 18,000 सिट आउने चाहिँ बिग्रेर पारेपछि बनाउनु बाँकी छ। प्लस अहिले 3टा चाहिँ सञ्चालनमा छ। 3टा सञ्चालनमा छ है। भनेपछि यो 3टा चाहिँ रेगुलर चल्छ कि कहिले काहीँ हुन्छ कि के हुन्छ? रेगुलर चल्छ है यो तपाईँहरूको मात्रैको अरू पनि छ यो? थुप्रो छ, हामी लगेर 7-8वटा कम्पनी होला यो। ए हो, ए यो चाहिँ कम्पनीको छुट्टी छुट्टी हुन्छ। ए यो चाहिँ सरकारले पनि केही कर तिर्नुपर्छ? कर तिर्नुपर्छ है। भ्याटमा हुन्छ प्लस नगरपालिका पर पर्सनबाट 50 रुपियाँ दिनुपर्छ। जस्तै यो बोटिङ गर्न आउनेहरू जति पनि हुनुहुन्छ अनि उहाँहरूलाई चाहिँ के कति प्राइसमा चाहिँ यहाँनिर घुमाइदिन सक्नुहुन्छ? हाम्रो 2टा रुट छ। हजुर। सर्ट रुट र लङ रुट भन्यो। सर्ट रुटलाई 250, लङ रुटलाई 500 भनिन्छ। 500 रुपियाँ है। लङ र सर्टमा के डिफ्रेन्स पर्छ भने सर्टमा थोरै खेल्न पाइन्छ, लङमा अलि धेरै लामो खेल्न पाइन्छ। धेरै पाइन्छ है। यो कमाइको हिसाबले राम्रो छ। विदेश सिनु पर्दैन। विदेश सिनु पर्दैन है। अनि यो विदेशी रहेका युवाहरूलाई के भन्नुहुन्छ नि? अब नेपालमै गर्न सक्यो भने नेपालमा दिन्छ, नसके विदेश जाने नि। अब नेपालको हालत त्यस्तै छ, गाह्रै छ नेपाल। अनि बोटिङै गर्नुहोस् भनेर इन्करेज गर्नुहुन्छ है? गर्नु म त भन्दिनँ, भन्नुहुन्न? आफ्नो खोसिन्छ नि त होइन? खोसिन्छ भन्दा पनि यसमा चाहिँ नि हामी चाहिँ यसो भिजिरहेको भएर यसमा नलेज छ नि त हामीसँग, एक्सपिरियन्स छ। त्यो भएर कसैको पहिला पनि तपाईँ कहीँ बाहिर गएर गर्नुभएको हो यो? छैन, यहीँ सिक्नु भएको? यहीँ सिकेर यही संसारमा सुरु नयाँ लिएर सिक्नु भयो? नयाँ ल्याएर संसारमा ल्याएर। यो बोटलाई चाहिँ कति पर्छ अरे भनिदिनु न? त्यो बोटको यसो क्यापेसिटी अनुसार हुन्छ। हजुर। सानो बोटको 17 लाख 18 लाख पर्छ र ठुलो बोटको चाहिँ नि 48 लाख जति पर्छ। 48 लाख जति पर्छ है। ए त्यही त नि, अब विभिन्न देशहरूबाट पनि आउनुहुन्छ यो बोटिङ गर्न। हुन त बाहिरतिर त यो त सामान्य नै हो, तर हाम्रो निम्ति त यो त ठुलो कुरा हो नि त होइन? अनि त्यो बाहिरतिर आएर मान्छेहरूले कतिको रहर गर्छन् यो गर्नलाई? टुरिस्टहरूले के जस्तै युरोप अमेरिकाबाट खेल्छन् है? उनीहरूले के कस्तो खालको चाहिँ अनुभव सुनाउँछन् त तपाईँलाई? धेरै रमाइलो भयो, राम्रो छ, ठिक छ भन्छ। ठिक छ भन्नुहुन्छ है? ए ल, धेरै खुसी लाग्यो तपाईँलाई भेटेर। अनि तपाईँले स्टाफ पनि राख्नु भएको छ? कतिजना हुन्छ स्टाफहरू? 3जना स्टाफ छ। 3जना हुनुहुन्छ है। भनेपछि कमाइको हिसाबले सबै हिसाबले राम्रै छ। ठिकै छ, ठिक। स्टाफलाई धेरै यताउता गरेर राम्रै कमाउनुहुन्छ। ल, खुसी लाग्यो है, तपाईँलाई भेटेर खुसी लाग्यो।